आजको यो सिक्किम पुलिसको मिडिया ब्रिफिङमा उपस्थित हुनुभएका प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरूलाई सिक्किम पुलिसको तर्फबाट म हार्दिक स्वागत जनाउँदछु। र सर्वप्रथम मसँग साथमा भएका अफसर यहाँहरूलाई विदितै भएको कुरा हो कि सिक्किम पुलिसले सदैव संविधानको दायराभित्र बसेर अनि संविधानको अन्तर्गत बनाइएका हाम्रो देशको विभिन्न कानुनहरूको पीडित व्यक्ति अथवा कम्प्लेनेन्ट थानामा जाँदाखेरि प्राय जस्तो केस हामी रेजिस्टर गर्छौँ, अङ्ग्रेजीमा वर्किङ अफ क्राइम भनिन्छ कि यो अपराधलाई चाहिँ रेजिस्टर गरेर दबाउने। यो सायदै मेरोमा आँकडा चाहिँ छैन तर हाम्रो देशको आँकडालाई हेऱ्यो भने सिक्किममा निल नै भन्दा पनि हुन्छ। देयर इज नो वर्किङ अफ क्राइम इन सिक्किम। यो म बहुत स्पष्टताको साथमा बहुत गर्वको साथमा भन्न चाहन्छु। र रुल अफ द ल अथवा विधिको शासनलाई मध्यनजरमा राखेर यसलाई शिरोपरमा राखेर जहिले पनि सिक्किम पुलिसले सेवा गर्दै आइरहेको छ। सिक्किम पुलिसले नागरिकको सुरक्षा र हितको सँगसँगै कुनै पनि आपराधिक मामिलामा भिक्टिम पीडित पीडिता अथवा कम्प्लेनेन्ट साथसाथै एक्युज अभियुक्तको अधिकारलाई पनि कानुनन सुरक्षा दिएर आफ्नो इन्भेस्टिगेसनको कामहरू गरिरहेको तपाईँहरूले यत्र तत्र सिक्किमभरि पाउनुहुन्छ। तर यी सबै गर्दा गर्दै पनि समय समयमा कतिवटा घटनाहरूले गर्दा सिक्किम पुलिसको क्रियाकलाप काम गर्ने तरिकामाथि विभिन्न किसिमको आरोपहरू लाग्छन्, आक्षेपहरू लाग्छन्, तर्क वितर्क हुन्छ, वाद विवाद हुन्छ र जनताले जनताको सेवा गर्नुको निम्ति जनताको सुरक्षाको निम्ति बनिएको पुलिस भएकोले गर्दा हामी जनताप्रति सदैव उत्तरदायी छौँ, सदैव जनताको प्रश्नहरूको जवाब दिन तयार छौँ। र आज यसै सन्दर्भमा विगत केही दिनदेखि सिक्किममा दुई चारवटा यस्ता सेन्सेसनल भनौँ घटनाहरूले गर्दाखेरि सिक्किम पुलिसलाई धेरै आरोपहरू पनि लागेको छ। सिक्किम पुलिसको काम गराइमाथि धेरै प्रश्नहरू पनि उठेको छ र यो प्रश्नहरूको स्पष्टीकरण दिन र हाम्रा नागरिकहरूलाई पारदर्शितापूर्वक यो कुराहरूलाई बुझाउनको निम्ति आज तपाईँहरू अघि हामी प्रस्तुत छौँ। र सबैभन्दा पहिला त तपाईँहरूले पनि एक्सपेक्ट गरिरहनु भएको होला कि माननीय मुख्यमन्त्रीको राजनैतिक सचिवमाथि जुन आरोप लागेको घटना भयो त्यो आरोप विषय पुलिसले के कस्तो कारवाही गर्यो भन्ने एउटा प्रश्न छ र यो एउटा मोरल टर्पिट्युड अर्थात् नैतिक भ्रष्टताको एउटा आरोप हो र यो आरोप विषयमा हाम्रो सिक्किम पुलिसले के कारवाही गरेको छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। तपाईँहरूलाई योभन्दा अघिको विभिन्न मिडियाको स्टेटमेन्टहरूबाट थाहा भइसकेको छ घटनाक्रम र हाम्रो पुलिसले भन्नुपर्ने यही छ, हाम्रो डिस्ट्रिक्ट सुपरिन्टेन्डेन्ट अफ पुलिसले 9 तारिकको दिन एउटा स्पिड पोस्ट प्राप्त गर्नुभयो र यो स्पिड पोस्ट उहाँको अफिसमा रिसिभ भयो। जुन स्पिड पोस्टमा एउटा एफआइआर लेखिएको थियो कम्प्युटर प्रिन्टेड अनि त्यो एफआइआर चाहिँ 6 तारिक डेटेड 6 छ, 9 तारिक हामीले पायौँ र 9 तारिक यसरी अफिसमा हुँदाखेरि हाम्रो
सुपरिन्टेन्डेन्ट अफ पुलिस त्यति बेला छुट्टीमा हुनुहुन्थ्यो र त्यो उहाँको टेबलमा पुटअप भयो र 12 तारिकको दिन उहाँ छुट्टीबाट फर्केर आउँदाखेरि उहाँले त्यो एफआइआरलाई हात पार्नुभयो र एफआइआरलाई हात पारिसकेपछि उहाँले त्यो एफआइआर त्यही दिन हाम्रो एसडिपिओ गान्तोक प्रकाश सुब्बालाई इन्डोर्स गर्नुभयो प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्नु भनेर र प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्ने यो एफआइआर यस्तै प्रकारले एसडिपिओ गान्तोकले सदरको एसएचओलाई त्यही 15 तारिकै दिन इन्डोर्स गर्यो। सदरको एसएचओले यो प्राप्त गरिसकेपछि हाम्रो नियमअनुसार जिडी एन्ट्री भयो। जिडी एन्ट्री भएर चाहिँ हाम्रो लेडी एसआई उपासनालाई अब यो विषयमा इन्क्वायरी भेरिफिकेसन गर्ने आदेश भयो र सबैजनाको प्रश्न छ कि यत्रो कम्प्लेन आउँदा आउँदै पनि किन सिक्किम पुलिसले चाहिँ थानामा प्राथमिकी त्यही दिन दर्ता गरेन भन्ने, यो सही प्रश्न हो। अनि यसको जवाब हामी यसरी दिन्छौँ कि 9 तारिकको प्राप्त गरेको चिठी 12 तारिक एसपीले जुन कन्टेन्ट्स पढ्यो त्यो कन्टेन्ट्स पढ्दाखेरि त्यो जुन घटना पीडितामाथि भएको थियो त्यो 11 नोभेम्बरको 2020 थियो, यानि कि 7-8 महिना पुरानो थियो। र यसरी हामीलाई कानुनले के भनेको छ, जब जब यसरी पुरानो घटना विषय लिएर प्राथमिकी आउँछ त्यति बेला पुलिसलाई अधिकार छ र पुलिसले प्रिलिमिनेरी इन्क्वायरी कन्डक्ट गर्न सक्छ। र यस विषयमा तपाईँहरूलाई म एउटा दस्तावेज प्रस्तुत गर्न चाहन्छु कि यो भारतको सर्वोच्च न्यायालयको रुलिङ छ। यो रुलिङ चाहिँ ललिता कुमारी भर्सेस स्टेट अफ उत्तर प्रदेशको केस सम्बन्धमा लिएको इस्यु गरिएको एउटा रुलिङ छ, सुप्रिम कोर्टको रुलिङ। र सुप्रिम कोर्टको रुलिङमा चाहिँ के आदेश भएको छ, के इन्स्ट्रक्सन छ भन्ने कुरा, यो न्याय नै हो। सुप्रिम कोर्टको रुलिङ चाहिँ हाम्रो लागि चाहिँ ल नै हो र यसलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्छ र यसलाई हुबहु यहाँ म डिटो तपाईँहरूको समक्ष अङ्ग्रेजीमै पढेर सुनाउँछु। नम्बर रोमन नम्बर 6 लेखिएको छ यो रुलिङको, एज टु वाट टाइप एन्ड इन विच केसेस प्रिलिमिनेरी इन्क्वायरी इज टु बी कन्डक्टेड will depend on the facts and circumstances of each case. The category of cases in which preliminary inquiry may be made are as under. Aba kun kun cases haruma chai hamile preliminary direct FIR register nagarera preliminary inquiry garna sakchau bhanda, number A ma matrimonial disputes / family disputes, number B ma commercial offences, नम्बर सीमा मेडिकल नेग्लिजेन्सेस केसेस, नेग्लिजेन्स केसेस, नम्बर डीमा करप्सन केसेस, अनि नम्बर ईमा भनिएको छ केसेस वेयर देयर इज एबनॉर्मल डिले / ल्याचेस इन इनिसिएटिङ क्रिमिनल प्रोसिक्युसन, फर एक्जाम्पल ओभर 3 डिले इन रिपोर्टिङ द म्याटर विदाउट satisfactory explaining the reasons for delay. The aforesaid are only illustrations and not exhaustive of all conditions which may warrant preliminary inquiry. Aba yo bata spashta huncha ki 3 mahina bhanda purano ghatna bishay liera arop liera jo pani victim pidit pidita haru police station ma auncha tesma chai hamilai हाम्रो देशको सर्वोच्च न्यायालयले इन्भेस्टिगेटिङ एजेन्सीलाई, चाहे त्यो एसएचओ होस् चाहे एसपी होस्, उसले चाहिँ प्रिलिमिनेरी इन्क्वायरी गर्नुसक्छ। प्रिलिमिनेरी इन्क्वायरी गरेर चाहिँ यो पक्का घटना घटेको हो कि होइन र यसमा कग्निजेबल छ कि छैन यो भनेर त्यो निर्दिष्ट गरिसकेपछि, त्यसलाई त्यो स्पष्ट भइसकेपछि चाहिँ हामी केस गर्न
सक्छौँ र यसरी यो सुप्रिम कोर्टको रुलिङको आधारमा हामीले अब प्रिलिमिनरी इन्क्वायरी गरौँ र हाम्रो लेडी सब इन्सपेक्टर उपासनाले त्यो एफआइआरमा जुन नाम लेखिएको छ र जुन फोन नम्बर दिएको छ त्यो फोन नम्बरमा 15 तारिकै दिन कन्ट्याक्ट गर्नु खोज्दा कम्प्लेनेन्टलाई भेट्न सकिएन त्यो नम्बरमा, त्यो नम्बर काम गरिरहेको थिएन र उहाँले सोर्स डिप्लोय गरेर कि फल्ला फल्ला नाम गरेको व्यक्ति चाहिँ कहाँको हुनसक्छ है र उसको अरू अल्टरनेटिभ नम्बर के छ भनेर पत्तो लगाएर उहाँले फेरि उहाँलाई कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो र पीडितालाई कन्ट्याक्ट भइसकेपछि अब उहाँलाई थानामा बोलाउँदाखेरि उहाँले भन्नुभयो र मेरो के अरे पिताज्यूको चाहिँ अहिले अलिकति मेडिकल ट्रिटमेन्ट चल्दैछ र म झट्टै आउन सक्दिनँ र म एक दुई दिनमा आउँछु भन्यो र यसरी भन्दाखेरि चाहिँ अब उहाँले पेन्डिङ राख्नु पर्यो र पनि उहाँले फेरि अर्को दिन बोलाएर उहाँले पुरा उहाँलाई त्यो एफआइआर देखाउनु भयो र तपाईँले यस्तो यस्तो एफआइआर गर्नुभएको रहेछ र हामीले प्रिलिमिनरी इन्क्वायरी गर्दैछौँ भनेर उहाँले देखाउँदाखेरि कम्प्लेनेन्ट आफै छक्क पर्नुभयो र कम्प्लेनेन्टले भन्नुभयो यस्तो खालको के अरे मैले एफआइआर काहीँ पनि मैले पोस्ट गरेको छुइनँ, यो मैले लेखेको होइन अनि यहाँ जे जस्तो घटनाहरू वर्णन गरिएको छ यो जुन चाहिँ कन्टेन्ट्स छ यो ममाथि घटेको घटना होइन भनेर उहाँले एकदमै फ्ल्याटली डिनाई गर्नुभयो र उहाँले डिनाई गर्नु भइसकेपछि हाम्रो उपासनाले उहाँको स्टेटमेन्ट रेकर्ड गर्नुभयो र उहाँलाई अझै त्यो जुन चाहिँ त्यो कम्प्लेन चाहिँ एकदम ओरिजिनल कम्प्लेन उहाँको सिग्नेचर सबै देखाउनु भयो र देखाउँदाखेरि उहाँले चाहिँ एकदमै डिनाई गर्नुभयो। जो द पर्सन हु हेज रिटर्न द एफआइआर इट इज पर्पोर्टेड टु हेभ बिन रिटर्न बाई समवान र उसैलाई बोलाएर सोद्धाखेरि त्यो 22 तारिकको दिन एसपीको टेबलमा त्यो रिपोर्ट आइसकेपछि यो फेब्रिकेटेड हो, यो चाहिँ मैले लेखेको होइन, यो घटना म प्रति भएकै छैन भनेर लेखिसकेपछि चाहिँ अब उहाँले के गर्नुभयो रिपोर्ट बुझाएपछि अब यो एसपी आफ्टर बिकमिङ सेटिस्फाइड विथ द इन्क्वायरी रिपोर्ट अफ एसआई उपासना ही क्लोज द कम्प्लेन्ट, ही क्लोज गरिएको छ र यस्तै प्रकारले अब हामीले अझै पनि जुन पीडिता छ पीडिताको नाम यहाँ मिडियाको अगाडि भन्न चाहँदैनौँ किनभने धेरैवटा कानुनी प्रावधानहरू छ सेक्सुअल ह्यारेसमेन्टको सेक्सुअल एब्युजको केसमा चाहिँ पीडिताको नाम चाहिँ हामीले कुनै पनि कसरमा डिस्क्लोज गर्नु हुँदैन र एमएचएले भनेको छ एमएचए हेज बार्ड मिडिया फ्रम प्रिन्टिङ अर पब्लिसिङ इन प्रिन्ट कमा इलेक्ट्रोनिक अर सोसियल मिडिया द नेम अफ सेक्सुअल एसल्ट भिक्टिम्स एन्ड रोट इन अ रिसेन्ट कम्युनिकेसन टु स्टेट्स एन्ड युटिज द्याट नेम अफ द भिक्टिम क्यान ओन्ली बी मेड पब्लिक विथ पर्मिसन फ्रम द कोर्ट फर्दर इट भएको छ र यसै क्रममा तपाईँहरूलाई म भन्दै जान्छु दुई चारवटा अन्य केसहरू पनि छन् जुन केसहरूमा या त कम्प्लेनेन्ट सन्तुष्ट छैनन् या त पीडित पीडिता सन्तुष्ट छैनन्। जस्तो हिजो अस्ति मात्रै तपाईँहरूले साउथ डिस्ट्रिक्टको एउटा दुईजना आफ्नै दाजुभाइ को मृत्यु भएको अन्याचुरल डेथ अप्राकृतिक मृत्युको घटना विषय उनको आमाको गुनासो सोसियल मिडिया र तपाईँको मिडिया हाउसबाट प्रसारित भएको थियो र हामीले पनि हेऱ्यौँ र त्यसमा चाहिँ के भएको छ भने यो बहुत तातो पानी गएको र तातो पानीमा 3-4 दिन बसेको र त्यहाँदेखि उता चाहिँ उहाँहरू चाहिँ त्यतिकै मिसिङ भएको र हठात् उहाँहरूको खोलामा चाहिँ दुईवटा मृत शरीर
पुलिसले प्राप्त गरेको यो घटना हो र यसको हामीले अननेचुरल डेथ युडी केस रेजिस्टर गरिसकेपछि इन्भेस्टिगेसन भयो र सुरुदेखि नै उनको परिवारको सदस्यहरूले यसमा हत्याको उहाँले शंका गर्नुभएको थियो र हाम्रो थानामा बारम्बार आइरहनु भएको थियो र म त्यति बेला सिनियर एसपी वेस्ट थिएँ र म सिनियर एसपी वेस्ट हुँदाखेरि पनि उहाँ सरी साउथ हुँदाखेरि पनि उहाँ आउनुभएको थियो, मलाई भेट्नुभयो, यो विषयमा हामीले चर्चा गऱ्यौँ र म डिआइजी रेन्ज भएर आइसकेपछि पनि उहाँले यो फलोअप गरिरहनु भएको थियो अनि पुलिसले सबै प्रकारको अब एफर्ट्स यसमा लगाएको छ यो केस वर्कआउट गर्नुमा र दाजुभाइको अन्डर गार्मेन्ट्सको भित्र एकदम राम्रोसँगले पोको पारेर लुकाएर राखेको यो कन्ट्राब्यान्ड सब्सटेन्सेसहरू भारी मात्रामा पाइएको थियो है। त्यो पिक्चर म यहाँ तपाईँहरूलाई देखाउन सक्दिनँ किनभने इट इज अ डिस्टर्बिङ पिक्चर जो चाहिँ हामीले मिडियामा देखाउनु हुँदैन र यसरी डेड बडी निकालिसकेपछि हामीले त्यो कुराहरू पायौँ, पोस्टमार्टम गऱ्यौँ, हामीले के अरे सिएफएसएलमा ल्याबमा हामीले त्यो सबै भिसेराको स्याम्पलहरू पठायौँ, ब्लड स्याम्पल सबै कुरो पठायौँ र पोस्टमार्टम रिपोर्टमा र सिएफएसएलको रिपोर्टमा के भनिएको छ भने उहाँहरूको भुँडीमा चाहिँ प्रचुर मात्रामा ट्रामाडोल जो चाहिँ एउटा ड्रग्सको कन्टेन्ट हो ट्रामाडोल भएको र ट्रामाडोल त्यो एकदम उहाँहरूको शरीरलाई चाहिँ के अरे एकदम इन्फ्लुएन्स गर्ने खालको के अरे मात्रामा पाइएको त्यो कुरा छ। अनि एकजना दाजुको चाहिँ के भएको छ भने एस्पेक्सिया एज अ रिजल्ट अफ ड्राउनिङ उहाँ एन्टिमोड भाँचिएको अनि त्यो सिन अफ क्राइममा हेर्दाखेरि चाहिँ एकदमै भिरालो लेवै लेउ लागेको के भरे जङ्गलको बिचमा ढुङ्गाको चेपमा भएको खोलामा उहाँहरूको डेड बडी भेटिएको थियो है। हामीले भिक्टिम मतलब जुन चाहिँ मृतकको परिवारले जुन प्रकारको हामीलाई नामहरू बताउनु भयो, जुन प्रकारको सर्कमस्टान्सेस, जुन प्रकारको सस्पिसन उहाँहरूले हामीलाई जनाउनु भयो त्यो सबै विषयमा हामीले खोज तलास गऱ्यौँ तर हामीले कुनै पनि एङ्गलमा यसमा मर्डर भएको मर्डरको कुनै मोटिभ हुनसक्ने कुरा हामीले पाएनौँ र बहुत दुःखको साथमा परिवारसँग संवेदना प्रकट गर्दै विशेष गरेर उनको आमा सावित्री राईसँग संवेदना प्रकट गर्दै हामी यो भन्न चाहन्छौँ हामीले यो केसलाई मर्डर भनेर हामीले प्रमाणित गर्न सकेनौँ किनभने हामीले त अब मुखले भनेको परेर भएन, हामीले प्रमाणको साथमा हामी अघि बढ्नुपर्छ, कसैको स्टेटमेन्टको कसैले मिडियामा दिएको कुराको भरमा मात्रै हामी अघि बढेर भएन र प्रमाणको आधारमा हामीले बढ्दाखेरि यसलाई हामीले अननेचुरल डेथ नै पायौँ, कुनै फाउल प्ले यसमा पाएनौँ र हामीले यस्तै प्रकारले फाइनल रिपोर्ट चाहिँ हामीले कोर्टमा बुझाएको थियो पट्टै गरेको छैन सिक्किम पुलिसले। जुनै पनि युडी केस हुन्छ युडी केसमा चाहिँ हामीले चाहिँ एकदम यो चाहिँ मर्डरै हो भनेको जस्तो प्रकारले हामीले इन्भेस्टिगेसन गर्छौँ। तपाईँहरूलाई हामीले प्रमाण दिनु हो भने हिजो अस्ति मात्रै मङ्गलबारियामा बाटोको छेउमा एउटा के अरे मिडल एजको लेडी चाहिँ बाटोमा एक्सिडेन्टली झरेर मरेको थियो, सिन अफ क्राइमलाई हेर्दाखेरि चाहिँ एक थियो र लडेर मरेको केसलाई पनि हामीले यस्तो प्रकारले माइन्युटली यस्तो प्रकारले हामीले दुःख गरेर इन्भेस्टिगेसन गऱ्यौँ र लास्टमा यो चाहिँ एउटा मर्डर भएको रहेछ भनेर हामीले सङ्केत पाएका छौँ अनि यसमा हामीले एकजना अभियुक्तलाई पनि हामीले एरेस्ट गरेका छौँ। यस प्रकारले तपाईँहरूलाई अब पब्लिकमा जुन चाहिँ ह्युमन क्राई भएको छ, कम्प्लेनेन्टहरू आफन्तहरू असन्तुष्ट भएर मिडियामा आउनुभएको छ, उहाँहरूले गुनासो पोख्नु भएको छ, त्यस्तै एउटा केस छ पाक्योङ थाना अन्तर्गत बडापाथिङ रिजर्भ फरेस्टमा जुन चाहिँ एकजना आरा काट्नु गएको एकजना युवा भाइ जसको नाम चाहिँ धनकुमार छेत्री छ 35-37 वर्षीय र ऊ मिसिङ भएको छ र ऊ मिसिङ भएको अहिले लगभग 1.5-2 महिना हुनु आँटिसक्यो है र त्यो मिडियामा जुन चाहिँ के अरे घटनालाई हेर्ने र पढ्ने नागरिक हुनुहुन्छ उहाँहरूले हेर्दाखेरि चाहिँ साँच्चै सिक्किम पुलिसले चाहिँ केही पनि गरेन रहेछ, सिक्किम पुलिसले चाहिँ साह्रै लत्याएछ भन्ने प्रकारको एउटा इम्प्रेसन आउँछ। तर तपाईँहरूलाई म वास्तविकता भन्न चाहन्छु यो केस चाहिँ के भएको थियो भने अहिलेको हाम्रो रिपोर्ट अनुसार चाहिँ बडापाथिङ रिजर्भ फरेस्टमा मिसिङ पर्सन चाहिँ वास्तवमै चाहिँ 24 तारिक नै मिसिङ भएको रहेछ, 24 तारिक जुनमा मिसिङ भएको। तर अब खबर चाहिँ
अब उहाँहरूले यसो पत्तो पाउँदाखेरि चाहिँ अब उहाँ जो जोले चाहिँ आरा काट्नु पठाएको थियो उहाँहरूले 27 तारिक मात्रै थाहा पाउनुभयो। अनि 27 तारिक थाहा पाइसकेपछि अब फेरि उहाँहरूले आफूभित्रै राख्नुभयो यो घटनालाई, आफै खोजेर आफै यताउता कहीँ गयो कि यताउता भनेर पर्खिँदाखेरि 30 तारिक भयो। 30 तारिक मात्रै हाम्रो ओपीमा खबर आयो, ओपीबाट थानामा खबर आयो र थानाले तुरन्त सर्च अपरेसन सुरु गर्यो। तपाईँहरूलाई हामी फोटो पनि देखाउन सक्छौँ, तपाईँहरूलाई हामी थानामा गएर जिडी एन्ट्री हेर्नु सक्नुहुन्छ। जब पुलिसकोमा खबर आयो, पुलिसकोमा खबर आएपछि 3 दिन 4 दिनसम्म लगातार त्यति ठुलो रिजर्भ फरेस्टमा त्यस्तो के अरे घनघोर जङ्गलमा चाहिँ हामीले सर्च अपरेसन गऱ्यौँ। गाउँलेहरू पनि साक्षी हुनुहुन्छ, गाउँलेहरूले पनि हामीलाई साथ दिनुभएको थियो। जो आरा काट्नु पठाउने सरदारहरू थियो उहाँहरू पनि हामीसँग हुनुहुन्थ्यो र हामीले बहुत कोसिस गरेका थियौँ र आज मात्रै तपाईँहरूलाई भन्दैछौँ। त्यो भिडियो हेर्नेहरूले, त्यो मिडियालाई फलो गर्नेहरूले सम्झिन्छ पुलिसले बहुत यसलाई ध्यानै दिएको छैन, इन्भेस्टिगेसन केही गरेको छैन, पुलिस सुतिरहेछ भन्ने खालको एउटा नक्सा पाउँछ। तर वास्तवमा हामीको अङ्गहरूलाई आरोप लाउनु पाउँछ, क्वेसन गर्नु पाउँछ, प्रश्न राख्नु पाउँछ, त्यसलाई हामी वेलकम गर्छौँ। तर अन्तमा गएर चाहिँ अब यथार्थ के हो भन्ने कुरा चाहिँ अब हामी बताउन चाहन्छौँ एकदम ट्रान्सपरेन्सीको साथमा। र तपाईँहरूले पनि अब मिडियाले पनि यस्तो रोल खेलिदिनुहोस् कि त्यो सही सन्देश चाहिँ है त्यो प्रमाणको साथमा, त्यो तथ्यको साथमा हाम्रो नागरिक समाज समक्षमा चाहिँ पुगोस् र कोही पनि दिग्भ्रमित चाहिँ नहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र मिडिया लाई कहीँ कहीँ हेर्दा विशेष गरेर तपाईँहरू त एकदम एक्रिडिटेड मिडियाहरू हुनुहुन्छ है, तपाईँहरूले आफ्नो एथिक्सलाई पुरा मध्यनजरमा राखेर सिरोपर गरेर तपाईँहरू काम गर्नुहुँदैछ। हामी तपाईँहरूको यस कामको सराहना गर्छौँ, हामी साक्षी पनि छौँ। तर कतिवटा कर्नरमा यस्तो पनि हामीले देखिरहेका छौँ विशेष गरेर सोसियल मिडियामा कि चाहिँ बहुत अचम्म अचम्मको कुराहरू मिडियामा ल्याउनुहुन्छ। फ्रिडम अफ एक्सप्रेसन त छ, तर फ्रिडम अफ एक्सप्रेसन हुनुको साथसाथै त्यसमा लिमिटेसन्सहरू पनि छ। अर्कालाई कति आघात पर्छ, पीडितलाई कति आघात पर्छ, यसले के भरे जनसाधारणमा कस्तो माहौल पैदा गर्छ, सिक्किम राज्यको यसले कस्तो नक्सा प्रस्तुत गर्छ, कस्तो ढाँचा बनाउँछ भन्ने कुराहरूलाई पनि हामीले मध्यनजरमा राख्नुपर्छ। अब यो आइटी एडभान्समेन्टसँग है इन्फर्मेसन टेक्नोलोजीको युग हो, यो साइन्टिफिक युग हो, तर यसको दुष्प्रयोग हामीले नगरौँ भनेर म हाम्रा नागरिकहरूलाई पनि भन्न चाहन्छु, मिडियालाई म रिक्वेस्ट गर्न चाहन्छु। किनभने तपाईँहरूलाई म एक दुईवटा घटना बताउन चाहन्छु कि आजकल हाम्रो यो मोबाइल फोनमा हातमा लिइसकेपछि र मिडिया चलाउनु थालिसकेपछि चाहिँ अब यो फ्रिडम अफ एक्सप्रेसनको हद नागे जस्तो लाग्छ कोही बेला हामीलाई कि आजकल यस्तो खालको मतलब कल्चर डेभलप हुँदैछ। पहिला थानामा गएर कुनै पनि प्राथमिकी दर्ता गर्नुभन्दा अघि, कुनै घटना विषय पुलिसलाई इन्फर्म गर्नुभन्दा अगाडि मिडियालाई बोलाउनुहुन्छ। मिडियाले पुरा खिचिसकेपछि चाहिँ उहाँहरू चाहिँ अब सबैले थाहा पाइसकेपछि पुलिसले थाहा पाउँछ, मिडियामा त यस्तो चल्दैछ, तपाईँहरूकोमा एफआइआर आएको छैन, तपाईँहरूकोमा कम्प्लेन्ट आएको छैन भन्ने घटनाहरू छ। र हामीले चाहिँ अब फेरि मिडियालाई हेरेर चाहिँ ए आउँछ होला नि, बाटोमा होला नि भनेर पर्खिनुपर्छ। अब यो चाहिँ हामी सही दिशामा गएको छौँ कि छैनौँ? साउथ डिस्ट्रिक्टमा यस्तै घटनाहरू भयो है हिजो अस्ति 2-4 महिना अगाडि यहाँ हाम्रै पुलिस हेडक्वार्टरको तल्लोपट्टि हाम्रो गुरुजीहरूको मैले एउटा भिडियो हेर्दै थिएँ चालक दाजुभाइहरूको कि उहाँहरूको अलिकति त्यो राति राखेको गाडीमा बदमासी के भएछ कसो भएछ र मिडिया बोलाएर चाहिँ पुरा धुमधाम उहाँहरूले त्यहाँ के अरे त्यो घटना वर्णन गर्नुहुँदै थियो। अनि मिडियाले यो चाहिँ पुलिसलाई एफआइआर लज भयो कि भएन भनेर सोद्धाखेरि उहाँहरूले भन्दैथ्यो र अब चाहिँ हामी मिडिया के अरे पुलिस स्टेसनमा जान्छु भनेर, सबैभन्दा पहिला त पुलिस स्टेसनमा जानुपर्ने हो। र कतिजना हाम्रा नागरिकहरू यति साह्रो बेसी स्मार्ट छन् कि उहाँहरूले चाहिँ एकदम मिडियाको अगाडि आएर, सोसियल मिडियाको अगाडि आएर त्यो घटना मात्र होइन प्रोभिजन्स अफ ल, सेक्सन्स अफ ल पनि उहाँहरूले के गर्नुहुन्छ, उजागर गर्नुहुन्छ है। उहाँहरू त्यति साह्रो ज्ञानी भइसक्नु भएको छ। तर त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यो जुन चाहिँ क्रिमिनल जस्टिस सिस्टम जुन चाहिँ छ, जुन चाहिँ अपराधिक न्याय प्रणाली छ, यसलाई स्वतन्त्र रूपले र एकदम प्रोफेसनली काम गर्नमा धेरै बाधा पुर्याउँछ। अघि नै एभिडेन्सेसहरू फेब्रिकेट हुने, जो अपराधी छन् अपराधीहरू भाग्ने है यो सम्भावनाहरू धेरै हुन्छ। पुलिसकोमा त जब घटना हुन्छ फर्स्ट इन्फर्मेसन रिपोर्ट भन्नुको मतलब नै हो फर्स्ट इन पोइन्ट अफ टाइम,
तर मिडियाको अगाडि सब खुलासा गरेर सेक्सन अफ ल पनि कोट गरेर चाहिँ अब थानामा जान्छु भन्दाखेरि चाहिँ अब हाम्रो नागरिक समाज कहाँ गइरहेछ भन्ने प्रश्न चाहिँ सिक्किम पुलिसले पनि राख्न चाहन्छ किनभने कानुन अनुसार चाहिँ सबैभन्दा पहिला चाहिँ अब पुलिसकोमा आउनुपर्ने हो र यसै सन्दर्भमा म हाम्रो एसपी डाक्टर यल्लसरीलाई मिडिया एथिक्स विषयमा एक दुईवटा कुरा पुलिसको पक्षबाट के भन्नु छ त्यो उहाँ राखिदिनुहोस् भनेर म अनुरोध गर्दछु वेल गुड आफ्टरनुन फ्रेन्ड्स विथ द पर्मिसन अफ चेयर मेरो तर्फबाट चाहिँ सबै फ्याक्ट्सहरू एभ्रिथिङ हेज बिन सेड बाई दि चेयर सो फ्रम माई साइड फेरि एउटा रिक्वेस्ट अनि अपिल छ टु द फ्रेन्ड्स फ्रम मिडिया एन्ड प्रेस कि टु एडहेयर टु दि मिडिया एथिक्स एन्ड कोड अफ कन्डक्ट यु अल नो इज अ मिडिया एथिक्स एन्ड कोड अफ कन्डक्ट यसमा चाहिँ First, one of the primary thing is to give an opportunity to respond to the person against whom or any authority against whom some critical opinion is made, some allegation is made. You say important. And other thing is correct reporting. Correct report, reporting means that you have facts and opinion. There are facts, factual details and you have opinion. Based on the facts, you have opinion generated. The facts is that you have तपाईँहरू चाहिँ क्रस चेक गर्नुपर्ने हो वेदर दिस हेज ह्यापन्ड अर नट एन्ड इफ इट इज रिलेटेड विथ सम गभर्मेन्ट एजेन्सी एन्ड गभर्मेन्ट एजेन्सिज आर ड्युटी बाउन्ड टु डु समथिङ अन्डर ल त्यो यसमा चाहिँ यु निड टु भेरिफाई वेदर समथिङ हेज ह्यापन्ड अर नट फर्स्ट यु हेभ टु गेट द फ्याक्ट्स फ्याक्ट्सको बादमा चाहिँ देन यु क्यान जेनेरेट ओपिनियन अनि यसमा चाहिँ आई जस्ट आई हेभ यो मिडिया एथिक्समा आइटीबाट पनि एउटा छ बाट पनि 150 पेजको डकुमेन्ट रहेछ कसरी हुनुपर्ने हो आई डोन्ट हेभ टु एक्सप्लेन बट जस्ट टु रिपिट अपर्च्युनिटी टु रिप्लाई टु क्रिटिकल ओपिनियन्स एज वेल एज टु क्रिटिकल फ्याक्चुअल रिपोर्टेज एन्ड ड्युटी टु डिस्टिङ्विस बिट्विन फ्याक्ट्स एन्ड ओपिनियन्स ड्युटी नट टु प्रिजुडिस प्रिजज द गिल्ट अफ एन अक्युज एन्ड टु पब्लिस द डिसमिसल अफ चार्जेस अगेन्स्ट अर एक्विटल अफ एनी वान अबाउट हुम The paper previously had reported that charges had been filed or that a trial had commenced. Short ma chahi, for example, yo Ailiku case ma aligati briefly just want to explain. So there is a complaint sent by some complainant to the office of the superintendent of police, right? It was sent through a speed post. The speed post ma chahi, obviously a confidentiality is involved and it is about the modesty of a woman. The modesty of woman concept has to be understood. You cannot just expose names, things, as just DIG sir said, the guidelines from MHA, the guidelines from Honorable Supreme Court. We cannot just expose. So the meaning of sending a complaint through speed post itself indicates that the woman wants to protect the modesty. And as much as there is a process to do it. And as sir said, as there is a judgment, Lalita Kumari versus State of UP 2014, isma preliminary inquiry scope cha, jisma pani more than 3 months jo alleged complaint uncha, incident uncha, jisko if there is an unexplained delay, so we have to do a preliminary inquiry. Tyo preliminary inquiry bhako cha, and the dates have been just now disclosed, and finally a report was submitted by the inquiry officer within 8 days. तर त्यति बेलासम्म चाहिँ इट इज बिट्विन द पुलिस एन्ड दि कम्प्लेनेन्ट ओन्ली एन्ड कम्प्लेनेन्ट हरसेल्फ हेज कम्प्लिटली डिनाइड एज टु दि द्याट सी हेज एभर सेन्ड सच काइन्ड अफ कम्प्लेन्ट एन्ड द कम्प्लेनेन्ट हेज कम्प्लिटली डिनाइड द कन्टेन्ट्स अफ द लेटर इट्सेल्फ एन्ड देयरफोर दि कम्प्लेन्ट स्ट्यान्ड्स क्लोज्ड सिम्पल राइट तर चाहिँ दिस टिल नाउ इट इज बिट्विन द पुलिस एन्ड द कम्प्लेनेन्ट अहिले चाहिँ जस्ट बिकज अफ सम प्रेस कन्फरेन्स अर समथिङ लाइक द्याट नाउ इट हेज कम इन टु दि पब्लिक where now things have been exposed so it was our duty to protect the identity of the individual any we were not supposed to expose also now kache malai lagcha alikati ethics ma violate bhako cha bhanda kari I was not asked by anyone ki bhako cha bhanera you all know the complaint is in the name of superintendent of police tyo complaint chai or पुरा सोसियल मिडियामा फ्ल्यास भएको छ एन्ड इट इज रिटन एड्रेस टु सुपरिन्टेन्डेन्ट अफ पुलिस इजन्ट इट अ ड्युटी
to ask the superintendent of police what happened in this case. I have not got any calls. I have not got any request for the opinion. What happened? What are the facts? I got only calls from three people. One is from Telegraph. One is from East Mojo. There is another one. And they all generally, I think, cover the whole Northeast. Local, in the sense like the media houses, would generally cover only for the Sikkim, like Voice of Sikkim, Sikkim Chronicle, Summit Times. I have not got any call. What happened in this case? Without cross-checking the facts, things have been published and opinions have been generated and critical opinions have been formed. So this is actually detrimental to everyone. Please let me finish. That's what the ethics also says, an opportunity. So I have a point to make here. So I'll give an opportunity to question. So this is the fact that I have received only calls for clarification from the people and I clarified the matter. And I think those media houses did not carry also this thing because when I checked the next day. So that's what I just request. It's just a request, an appeal. So because that's how it has to be. You know, the reporting also has to be merit based. You have to give cross-check the facts before you publicize, before you post something. So you are responsible and you cannot just post just things like that, like an individual, right? So this is just my request. Thank you. Yeah, I just would like to interrupt here because what is the protocol we follow when we do news related with law and order is that officially there is a notice from the Sikkim police that whatsoever news or whatsoever clarification is required need to be come from the spokesperson who in fact is the DIG range. And I would like to put this categorically on record that after the press conference of the person, Sikkim Nagrik Manch, who categorically displayed and circulated the FIR, our reporter, I don't know about other media houses, our reporter, I categorically directed him to call Praveen sir, who said over the phone that he does not want to make any comment right now. If sir, shut up, like, I call him. Yes, at that relevant time, the things were developing. Yes. And it would have been premature to, you know, comment anything at so, that stage. So we were categorically following the norms, which in fact has been laid by the Sikkim police, that any statement in regard to police and law and order or clarification should come from the spokesperson. So we did that. Okay. Now, yes, yes, I have a question. Okay, यसमा चाहिँ म के भन्न चाहन्छु द इन्टेन्सन अफ यु नो एसपिस यु नो एपिल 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 वाज जस्ट टु यु नो रिक्वेस्ट यु टु फलो द्याट एथिक तपाईँहरूले फलो एकदमै गरेको छैन अहिलेसम्म भनेर भनेको छैन है त्यो कुरा तपाईँहरूले मानिदिनुहोस् तपाईँहरूले फलो गर्नुहुँदैछ एथिक्स है र जुन डिस्ट्रिक्ट एसपीहरूले एसएचओहरूले डिआइजी रेन्जलाई सोध्नुपर्छ भन्ने म प्रवक्ता भएको कारणले गर्दा ठिकै पनि हो अनि निर्मल भाइले जुन भन्नुहुँदैछ जुन एकदम आगो जलिरहेको बेलामा मैले प्री म्याच्योर कुनै स्टेटमेन्ट दियो भने त्यसमा झन् अब मटितेल वा घिउ घिउ के अरे लगाउने काम जस्तो होला होइन इम्याच्योर कुरा केही भन्दैनौँ अब हामीले यस्तो नि परिपक्वतासँग सिक्किम पुलिसले जहिले पनि प्री म्याच्योर कुराहरू र परिपक्वताको साथमा हामी जनताको सामने आउँछौँ पुरा परिपक्वताको साथमा हामी केसलाई ह्यान्डल गर्छौँ यो तपाईँहरूले लिखित रूपमा राख्दाखेरि हुन्छ यदि कहीँ नै कहीँ त्यस्तो मिस्टेक भएछ भने तपाईँहरूलाई हामीले दुई हात छोडेर हामी जोडेर माफ पनि माग्छौँ पास्टमा यस्तो हाम्रो कतिवटा हाम्रो कार्यकर्ताहरूको बर्ताउले गर्दा त्यो हजुर क्लियर थिएन तर
त्यसै कारणले ओके ओके त्यसै कारण त्यसै कारण एकछिन कम्प्लेन गर्नुहोस् तपाईले सिक्वेन्सकै आन्सर गर्दिनु होला मेरो एउटा प्रश्न चाहिँ यही छ सप्लिमेन्ट्री म गर्न चाहन्छु कि व्हेन यु सेड दैट स्पीड पोस्ट इज अ भेरी हाइली कन्फिडेन्शियल लाइक यु नो प्रोसेस एन्ड एक्सरसाइज राइट सो माय क्वेश्चन इज हाउ डिड दिस लेटर गॉट लीक्ड और सर्कुलेटेड बिकज आई एम श्योर दिस लेटर वाज ओन्ली विथ इदर विक्टिम और इदर विथ द पुलिस राइट एन्ड सेकंड इज whatsoever because victim le aayera categorically she has said that she has nothing to do with the case okay so consensually I mean she came and consentingly she did a press conference we have nothing to say on that the accused person alleged accused person just like bako thiyo wale pani clarify garnu bhayo aba tyo bhayo tara yaha question ke auncha bhanda khari kasari kasari ta lekhyo ta yo chitti so my question is okay victim also denied and something clear bhayo why did police not initiate any action or investigation as of to find out who actually wrote this letter because this could be like you know a trend kasalai goddam bhane euta trend naya suru hunu sakeko huncha sikkim ma tele garda kheri chai why did police not initiated any investigation okay okay nirmal nirmal bhai for please please for your kind information the police has already registered the case it is a matter of investigation who leaked the you know FIR copy is a matter of investigation no, and no, we have that is also a matter of investigation I'm telling that is also a matter of investigation yeah you know say yes after 2 months are registering the case no haina haina tyo haina जब कम्प्लेन नै आएको छैन जब पीडिताले थानामा आएर यो चाहिँ मैले लेखेको होइन म डिनाई गर्छु यो कहीँबाट आएको हो फेक हो भनिसकेपछि हु इज द कम्प्लेनेन्ट नो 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 इट तर जो जो जसले यो घटेको छैन मैले गरेकै होइन भनिसकेपछि पुलिसले अब यसमा केही केस रेजिस्टर गर्ने कुरा आउँदैन सिमुटो हुँदैन यसमा किनभने मैले अघि भनिहालेँ यो इट्स अ म्याटर अफ इन्भेस्टिगेसन म्याटर अफ इन्भेस्टिगेसन भन्दा जुन प्रिलिमिनरी इन्क्वायरी गर्छ पुलिसले जुन डिस्क्रिट इन्क्वायरी गर्छ दिज आर अल कभर्ड बाई द डेफिनेसन अफ इन्भेस्टिगेसन बुझ्नुभयो त र हामीलाई केस रेजिस्टर गरेर लु सिउमोटो यो केस रेजिस्टर गरेर यो हामीले यसको अथेन्टिसिटी र यसको अथर को हो खोज्दैछौँ भन्नु जरुरी छैन त्यो काम हाम्रो लगातार भइरहेछ किनभने वी आर अल्सो सरप्राइज अब यो हालमा जुन कपीहरू निस्केको छ जब 9 तारिक के अरे एसपीको अफिसमा लेटर रिसिभ भइसकेपछि 9 तारिकको सिल लेखेको छ नि यहाँनिर सिल लागेको छ नि होइन त्यहाँबाट रिसिभ भएर त्यहाँबाट के अरे एसपीले 12 तारिक एसडिपिओलाई माग गरेको छ यहाँनिर पीडिताले अब एफआइआर कम्प्लेनेन्टले यहाँनिर जुन के अरे ह्यान्डराइटिङमा आफ्नो सिग्नेचर नाम लेखेको छ यो पनि छ त्यहाँबाट एसएचओले एसडिपिओले फेरि यहाँ 15 तारिक के अरे 15 तारिक एसएचओलाई एसडिपिओले इन्डोर्स गरेको सिग्नेचर सिल सबै छ अनि त्यस्तै प्रकारले एसएचओले यसलाई फेरि उपासनालाई गरेको सबै छ र यसले गर्दाखेरि चाहिँ अब हामी पनि सरप्राइज छौँ कि यो कपी र अहिले जुन मिडियामा आइरहेछ त्यो कपी हेर्दाखेरि यो दुईवटा कपी मिल्दैन बुझ्नुभयो त यो दुईवटा कपी मिल्दैन यो कम्प्युटर प्रिन्ट यताउता सबै ठिकै छ तर हाम्रोबाट हाम्रो अफिसबाट एसपीको अफिसबाट लिक भएको भए यो सबै जुन चाहिँ इन्डोर्समेन्टहरू छ यो इन्डोर्समेन्टसँग लिक हुने थियो बुझ्नुभयो त र त्यसले गर्दाखेरि यो
अहिलेसम्ममा हामी अब पुलिसको जुन चाहिँ सेक्रेट इन्भेस्टिगेसन हुन्छ त्यसको सबै कुराहरू हामीले अब के अरे फर द पर्पोज अफ इन्भेस्टिगेसन हामीले मिडियामा दिनुपर्छ जनतालाई दिनुपर्छ भन्ने त्यो म्यान्डेटोरी पनि छैन. कतिवटा कुरो हामीले सेक्रेट राख्नुपर्छ तर यसको फलाफल के हुन्छ त्यो जान्ने अधिकार तपाईँहरू सबैलाई छ र एक दिन तपाईँहरूले जान्नुहुन्छ. So, is SP, SP may like to answer this question? अब गर्दैछौँ हामीले केस रेजिस्टर गरेको छौँ उहाँहरूलाई हामीले आफ्नो संज्ञानमा लिएको छौँ. इन्भेस्टिगेसन इज अन्डर प्रोसेस. हिजो अस्ति नै मात्रै जो भिक्टिम लेडी थियो उहाँले चाहिँ गरिभरिकन त्यसको बादमा चाहिँ जिडी चाहिँ जो मिस्टर ज्याकब खालिन्छ हुनुहुन्थ्यो उहाँले गरिसकेर भएको होइन. SP will give your answer. Questions. Number one question, when a complaint comes, complainant has not come, right? Euta chitti aako speed post, right? Then we call the complaint. Complainant says, I have not written. We have to close the complaint. There is no further questioning. That's it. She says, I have not written it. She has no grievance. Then I need a complaint for that. Yeah. No. Mr. Nirmal, I need a complaint to investigate. Without a complaint, I cannot investigate in this matter. That's the point I want to make. And secondly, you are telling like 2 months. 2 months, we close the complaint on 22nd itself. That's it. The matter closed then itself. So it has surfaced again. So we have not investigated. The investigation in this matter completed on the 8th day itself. 20th was the report when she submitted and 22nd I closed it with a GD entry. That's it, it was closed. There is no further inquiry on this matter. Whatever things that you are raising regarding like forgery, fake, we need a complaint for that. If there is no complaint, how can we investigate? But now since both of them have complained, further course of action because alleged accused alleged victim GD. Now it's a formal case number 100/2021 already registered भइसकेको छ तिनजना के अरे अभियुक्तहरूको एगेन्स्टमा. ओके तिनजना जसको अब जो व्यक्तिहरू हुनुहुन्छ यो सिक्किमे नागरिक समाजको उहाँहरू समक्ष भएको छ र यो केसमा यो इन्टायर एपिसोड यो डल्लै नै इन्भेस्टिगेसन हुन्छ बुझ्नुभयो त. र अब एडिङ टु दि स्टेटमेन्ट जस्ट गिभन बाई एसपी इस्ट तिनवटा अब यो सेक्सन पढेर त के भन्नु है निर्मल भाइ. र हामीले यसमा चाहिँ हामीले के गरेको छौँ भने एउटा के अरे चिटिङ बाई पर्सोनेसन, नम्बर टू फर्जरी, नम्बर थ्री डिफामेसन. अनि यहाँ अहिले भर्खर म रिपोर्टमा एउटा कुरा मैले छोडेछु हाम्रो एसआई उपासनाले जुन चाहिँ पीडिता छ र पीडितालाई स्टेटमेन्ट लिँदाखेरि उहाँले अब म इन ड्यु कोर्स अफ टाइम यो विषय लिएर म मानहानिको मुद्दा पनि गर्नु सक्छु भन्ने प्रकारले हामीले दिएको छ. सेक्सन त भनिहालेँ मैले 419 आइपिसी चाहिँ तपाईँको फर्जरी चिटिङ बाई पर्सोनेसन हो. 419 469 इज फर्जरी एन्ड 500 इज डिफामेसन एन्ड इट्स अ कमन इन्ट्रेस्ट 34. इमिडिएट उहाँहरूलाई कुनै एरेस्ट गर्ने त्यस्तो पनि के प्रावधान छ यो जुन चाहिँ उहाँहरूले कम्प्लेनको जुन चाहिँ कम्प्लेन गरेको छ तिनजनालाई? हेर्नुहोस् एरेस्ट इज नट म्यान्डेटोरी. हामीले हाम्रो समाजमा के सम्झिन्छौँ एरेस्ट गरेन भने चाहिँ अब त्यो केसै भएन भन्ने सम्झिन्छु. एरेस्ट इज नट म्यान्डेटोरी इन अल दि क्रिमिनल केसेस किनभने एरेस्ट इज वान अफ दि प्रोसिड्युर्स टु बी फलोड ड्युरिङ इन्भेस्टिगेसन बुझ्नुभयो त. र हामीले
किन एरेस्ट 41 सीआरपीसीमा एरेस्ट कुन कुन के अरे सिचुएसनमा कुन कुन कन्डिसनमा गर्नु सकिन्छ पुलिसले विथ वारन्ट अर विदाउट वारन्ट भन्ने कुरा त्यसमा एक्सप्लेन गरिएको छ. एक्चुली एरेस्ट चाहिँ के हो भनेर चाहिँ काहीँ पनि डिफाइन गरिएको छैन, खालि यो एकदम शब्दकोशहरूमा मात्रै यसलाई के अरे परिभाषित गरिएको छ कसैलाई रेस्ट्रेन गर्नु. तर के पर्पजको लागि भन्दाखेरि चाहिँ इन्भेस्टिगेसन पर्पजको लागि, कहीँ भागेर नजाओस्, कहीँ उहाँहरूले प्रमाणहरूलाई फेब्रिकेट नगरोस् है, उहाँहरूको लाइफमा र अन्य कम्प्लेन्टहरूको लाइफमा कुनै प्रकारको थ्रेट नहोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूलाई कस्टडीमा लिन्छौँ. र कस्टडीमा लिएर मात्रै इन्भेस्टिगेसन गर्नुपर्ने भन्ने लमा काहीँ लेखिएको छैन. सुप्रिम कोर्ट रुलिङहरू धेरै छ, हाइकोर्ट रुलिङहरू धेरै छ, जहाँ चाहिँ पुलिसलाई भनेको छ कि एरेस्ट इज नट म्यान्डेटोरी. यदि कुनै एउटा समाजको एउटा जाने माने व्यक्तित्व हुनुहुन्छ होइन, र उसको एगेन्स्टमा जुन केस हुँदैछ भने उहाँलाई अब हामीले भाग्छ कि भन्ने त सम्भावना हुँदैन. अनि यो केसमा अब फर्दर फेब्रिकेट त केही हुँदैन होला, जे एभिडेन्स हाम्रोमा छ छ. तर जो चाहिँ भाग्ने सम्भावना हुन्छ उसलाई चाहिँ हामीले पक्रिहाल्नुपर्छ. अनि एरेस्ट भनेको चाहिँ पनिसमेन्ट होइन, यो चाहिँ हाम्रो समाजले बुझ्नुपर्छ. किनभने धेरैजना मानिसहरू कम्प्लेन गर्छ, थानामा आउँछ, पुलिसले एरेस्ट गरेन भने एकदमै असन्तुष्ट हुन्छ, उहाँहरू एकदमै रिसाउनुहुन्छ, पुलिसले एरेस्ट गरेन एरेस्ट गरेन. वाट इज एरेस्ट? एरेस्ट इज नट पनिसमेन्ट, एरेस्ट इज अ पार्ट अफ इन्भेस्टिगेसन. गर्दा पनि भयो नगर्दा पनि भयो है, तर एरेस्ट गर्दा धेरैवटा अब सामाजिक कुराहरू पनि छ, अब अलिकति कलङ्क लाग्ने, अलिकति अब समाजले नै एरेस्ट भइसकेपछि चाहिँ अब यो मान्छे एकदम अपराधी नै रहेछ, यो मान्छेले चाहिँ अब जस्टिस पायो, थानामा लगेपछि चाहिँ जस्टिस पायो. जस्टिस त कोर्टले दिन्छ नि, जस्टिस त क्रिमिनल जस्टिस सिस्टमले दिन्छ नि. पुलिस इज अन्ली अ पार्ट, यो एउटा हितधारी मात्रै हो, हामीले आफ्नो कर्तव्य पालन गर्नुपर्नेछ. र अझै हाम्रो अझै भाइले भन्नुभएको जस्तो, र म सिक्किमेली समाजलाई तपाईँहरूको माध्यमद्वारा यो पनि बिन्ती गर्न चाहन्छु, एरेस्ट इज नट पनिसमेन्ट. हामीले मान्छेलाई पक्राउ गर्नु चाहिँ सजाय दिनु होइन, यो चाहिँ एउटा अनुसन्धानको एउटा हिस्सा मात्रै हो. यसकारण एरेस्ट गर्ने कुरामा जबरजस्ती गर्नु, एरेस्ट भएन भने एकदम प्रेसर लगाउनु, अथवा एरेस्ट भएपछि चाहिँ एकदमै के भरे नकारात्मक प्रकारले हेर्नु, यो दुवै कुरा चाहिँ गलत हो. उहाँहरू तिनैजना आउनुभएको थियो. सबैभन्दा पहिला हाम्रो छितेन बोलाएर हामीले 41 सिआरपिसीमा हामीले नोटिस इस्यु गर्यो, आयोले नोटिस इस्यु गरिसकेपछि चाहिँ नरेश छेत्रीले इस्यु गरिसके, उहाँहरू आउनुभयो. उहाँहरू तिनै पहिला छितेन टाँसी भोटे आउनुभयो हजुर, त्यहाँबाट हाम्रो हाम्रो मिस्टर शेर्पा आउनुभयो, त्यहाँदेखि हाम्रो भरत बस्नेत आउनुभयो. उहाँहरूको स्टेटमेन्ट रेकर्ड गरेको छौँ, उहाँहरूलाई हामीले क्वेसनिङ गरेको छौँ, र भविष्यमा फेरि पनि उहाँहरूलाई हामी नि बोलाउन सक्छौँ इन्भेस्टिगेसन पर्पजलाई. यो कुरा हामी अहिले मिडियाको मार्फत जनाउन चाहँदैनौँ. मैले जब एरेस्टको विषयमा तपाईँलाई वर्णन गरिसकेपछि, एरेस्ट जब आवश्यक हुन्छ तब पुलिसले एनी टाइम, पुलिसले इन्भेस्टिगेसनको दौरानमा पनि एरेस्ट गर्नु सक्छ. पुलिस क्यान एफेक्ट द एरेस्ट एट द टाइम अफ सब्मिटिङ चार्जसिट. पुलिस क्यान एरेस्ट एनी पर्सन, एनी एक्युज पर्सन एट द टाइम अफ ट्रायल. यो धेरैवटा प्रावधानहरू छ. द्याट इज आवर मेन टास्क. वी आर यु नो पुटिङ अल आवर एफर्ट्स टु फाइन्ड हु अथर्ड दिस यु नो फेक डकुमेन्ट. Why should we disbelieve the statement of the complainant? Because it's concerning the modesty of woman first and she herself, no. Madam, I just want to say, the complainant herself says something, should we believe or not believe? Why should I disbelieve the statement of the person? Why should we force her to, you know? होइन, त्यस्तो घटनाहरू धेरै हुन्छ, धेरै हुन्छ थुप्रो. पहिला पनि पास्टमा पनि पोस्टबाट आएको एफआ
नर्मली सिक्किममा चाहिँ बाई पोस्ट कम्प्लेन आउँदैन, एक्का दुक्का के अरे कम्प्लेन आउँछ, त्यो एकदमै हिनियस क्राइमको छ अथवा के छ भने हिनियस क्राइमको त अब नर्मली आउँदैन पनि, बाई पोस्ट यस्तै आउँछ। जस्तो अहिले हाम्रो के अरे डिजिटल पुलिस भन्ने छ है, के अरे डिजिटल पुलिस भन्ने, तपाईँहरूले पनि त्यो वेबसाइटमा जानुहुन्छ, तपाईँले बाई पोस्ट बाई इमेल तपाईँहरूले कुनै पनि थानामा कुनै पनि एसपीलाई चाहिँ तपाईँले कम्प्लेन लज गर्नु सक्नुहुन्छ। अनि त्यो हामीले हेर्छौँ, कम्प्लेनको कन्टेन्ट हेर्छौँ, कग्निजेबल छ भने हामीले कग्निजेन्स लिन्छौँ, कुन थानामा इन्भेस्टिगेसन हुनुपर्ने, केस रेजिस्टर हुनुपर्ने नपर्ने हामीले सबै स्क्रुटिनी गरेर चाहिँ एसपी अफिसबाट चाहिँ त्यो जान्छ, त्यो क्रम चलिरहेको छ। बाई बाई मेल आउने यसमा अच्छा, लेट मी एड वाट सी आई हैव ऑलरेडी सो देयर इज अ प्रोविजन सीआरपीसी अंडर सेक्शन 154 क्लॉज 3 जसमा चाहिँ इफ समथिंग इज नॉट एड्रेस्ड एट द लेवल ऑफ थाना सो दे कैन राइट अ दे कैन सेंड इदर डायरेक्टली और थ्रू स्पीड पोस्ट टू द कंसर्न्ड एसपी ऑफ द डिस्ट्रिक्ट राइट। एंड इसमें इट इज नॉट कि द कंप्लेंट हैज कम थ्रू स्पीड पोस्ट, द कंटेंट्स ऑफ द कंप्लेंट में जस्ट साहब ने भन्न भएको कि द इंसिडेंट एलिजेड इंसिडेंट इज मोर देन 7 months ओल्ड डिले छ, दैट्स वाई प्रिलिमिनरी इंक्वायरी नॉट बिकॉज ऑफ एनीथिंग एल्स, कंप्लेंट एलिजेस एन इंसिडेंट विच इज 3-4 days बैक वी आर बाउंड टू रजिस्टर केस राइट, त्यो चाहिँ डिले भएको छ अनएक्सप्लेन्ड 7 months, दैट्स वाई द प्रिलिमिनरी इंक्वायरी। एंड मैले अघि भने नि, मैले अघि भने सिक्किम पुलिसले सन्तुलन राखेर काम गरिरहेको छ, कम्प्लेनेन्टको इन्ट्रेस्ट पनि प्रोटेक्ट गरिरहेको छ, एक्युजको इन्ट्रेस्ट पनि प्रोटेक्ट गरिरहेको छ। इट इज आवर यु नो फन्डामेन्टल ड्युटी टु प्रोटेक्ट द राइट अफ बोथ कम्प्लेनेन्ट अर भिक्टिम एन्ड दि एक्युज पर्सन एज वेल। दि हाम्रो देशको कानुनले अभियुक्तको अधिकारको संरक्षण गर्ने पनि प्रावधानहरू बनाइदिएको छ। Because this will set a new precedent in the history of Sikkim's like police investigation, because further if any such criminal crime happens, then I think this can be taken as a precedent. So I think public has a huge faith in Sikkim police that the person behind who wrote the letter would be brought in. So, I mean, definitely, we will try our level best. Hamile heinous bhanda heinous crime harulai pani work out gareka chhau Sikkim ma baru sanotino घटनाहरू जुन हुन्छ कुटपिटको अलिकति केही गरेको त्यस्तो घटनाहरू हामीले वर्कआउट गर्नु सकेको छैनौँ, किनभने हामीले जति नै कोसिस गरे पनि हाम्रो हातमा प्रमाण लागेन भने चाहिँ हामीले कसरी चाहिँ अब उहाँलाई प्रोसिक्युट गर्ने, हाम्रो पनि लिमिटेसन छ। इफ समथिङ इज ह्युमनली नट पोसिबल, हाउ क्यान सिक्किम पुलिस मेक इट पोसिबल, त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस्। We don't want to comment on that. We don't want to comment on the statements made through media by the alleged victim and the and the accused person. We don't want to comment. होइन, इफ इट डिस्क्लोजेस कग्निजेबल अफेन्स इट बिकम्स द प्राइम ड्युटी अफ द पुलिस टु यु नो इन्क्वायर इन्भेस्टिगेट एन्ड इफ फाउन्ड यु नो कग्निजेबल भ्यारेसिटी सबै के अरे हेरेर चाहिँ हामीले केस रेजिस्टर गर्नुसक्छ, किनभने इन्फर्मेसन भनेको चाहिँ लिखित रूपमा मात्रै दिनु जरुरी छैन। 154 सिआरपिसी अनुसार भरभर टेलिफोनिक कुरा पनि अथवा कसैबाट सुनेको कुरामा पनि पुलिसले एक्ट गर्नुसक्छ, तर क्वेसन इज वेदर इट इज कग्निजेबल अर नन कग्निजेबल। जस्तो अघि मैले भनिहालेँ, हाम्रो मेन इस्यु चाहिँ यहाँ के छ भने नि 7-8 महिना पुरानो केस भएकोले गर्दा हामीले प्रिलिमिनेरी इन्क्वायरी गरेको, प्रिलिमिनेरी इन्क्वायरीको दौरानमा अब के भन्छ पीडिता आफै आएर जसको नाममा पर्पोर्टेड टु ह्याभ बिन रिटर्न ऊ आएर चाहिँ यो चाहिँ मेरो होइन भनेर डिनाइ गरिसकेपछि त एभ्रिथिङ इज क्लोज द एन्ड अफ म्याटर। ओके, नागरिक समाजले एउटा मेमोरेन्डम सबमिट गरेको छ र त्यति बेलै डिजिपी
विदाउट हेर्नुहोस् है टाइम चाहिन्छ डिजिपी साहबलाई जुन सिक्किमे नागरिक समाजको सदस्यहरूले जुन एउटा एफआइआरको कपीसँग जुन कम्प्लेन लेखेर दिनुभएको छ त्यसमा हामीलाई एक्ट गर्नु त्यसमा भेरिफिकेसन गर्नु इन्भेस्टिगेसन गर्नु हामीलाई टाइम कहाँ दियो र त्यो एकैचोटि मिडियामा हो त आइहाल्यो नि त त्यही दियो क्लोज भइसकेपछि त क्लोज भएको छ बट देयर क्यान अलवेज बी अ न्यू फ्याक्ट्स है आजभन्दा एक महिना अगाडि जुन कुरा लेखिएको छ र आज त्यही सिमिलर म्याटर लिएर आउँदाखेरि देयर क्यान बी एडिसनल फ्याक्ट्स एडिसनल सर्कमस्टान्सेस र त्यसले गर्दा हामीले आफ्नो संज्ञानमा लिनुभन्दा अगाडि चाहिँ हामीले कन्सिडर गर्नु पऱ्यो हेर्नु पऱ्यो तर तिनजना जसलाई इन्टरोगेसनको लागि बोलाउनु भयो उहाँहरूकोमा जुन चाहिँ एफआइआर कपी थियो के त्यो तपाईँहरूसँग